एसई तयारीमा बस्नुभएका सम्पूर्ण विद्यार्थी साथीहरूमा हार्दिक अभिनन्दन गर्न चाहन्छु। आज 2078 सालको अन्त्य र भोलि बिहान सूर्योदयको साथमा 2079 सालको सुरुवात हुन्छ। सम्पूर्ण साथीहरूमा टिएफएम बाई अशोक कुमार मण्डल युट्युब च्यानलद्वारा म चाहिँ शिक्षक अशोक कुमार मण्डल सम्पूर्ण विद्यार्थी साथीहरूमा 2079 सालको मङ्गलमय शुभकामना सहित आजको कोसेली जुन एसीमा तयारीमा बस्नुभएका सम्पूर्ण साथीहरूको लागि आजको कोसेली ग्रुप सीबाट जुन चाहिँ तपाईँलाई क्वेसन 4 मार्क्सको क्वेसन हुन्छ साथीहरू, त्यसमा चाहिँ तपाईँलाई 18 नम्बरमा क्वेसन नम्बर 18मा 18 नम्बरमा प्रयोगद्वारा जुन प्रयोगात्मक रूपमा परीक्षण गर्नुहोस् प्रयोगद्वारा के अरे प्रमाणित गर्ने साध्य रहेको हुन्छ साथीहरू, जुन चाहिँ हामी कम्पास के अरे स्केलको प्रयोग गरी प्रोटेक्टरको प्रयोग गरी चाहिँ हामी प्रयोग गरेर देखाउँछौँ साथीहरू। त्यसमा चाहिँ यसमा चाहिँ विशेष गरेर अहिलेसम्मको जुन जति क्वेसनहरू आएका छन् एसएमा, त्यो एसएमा आउने जति पनि प्रश्न छन् साथीहरू, त्यो चाहिँ तपाईँलाई के हुन्छ त के अरे वृत्तका जति साध्यहरू छन् त्यो वृत्तकै साध्यहरूमध्येबाट अहिलेसम्म चाहिँ सोधिएको ट्रेन्ड रहेको छ। त यसको आधारमा यहाँ चाहिँ म सब आजको जुन क्वेसन छ त्यो चाहिँ वृत्तसँग सम्बन्धित चाप के अरे साध्य रहेको छ जुन चाहिँ म यहाँ तपाईँहरूको माझमा प्रस्तुत गर्न गइरहेको छु साथीहरू। प्रयोगात्मक साध्य छ त प्रयोगात्मक साध्यमा हेरौँ यहाँ चाहिँ के छ साध्य त वृत्तको एउटै चाप, अब यहाँ हामीलाई चाप तोकिदिएको छ एउटै चाप बिडीमा आधारित अथवा बनेको परिधि कोण बिइडी केन्द्रीय कोण बिसिडी केन्द्रीय कोण बिसिडीको आधा हुन्छ भनेको छ साथीहरू। अब यहाँ परिधि कोणबाट कुरा गरेको कारणले बिसिडी केन्द्रीय कोणको आधा हुन्छ भनियो, बिसी यो बिइडी जुन छ परिधि कोण चाहिँ केन्द्रीय कोणको आधा हुन्छ। अब केन्द्रीय कोणबाट यदि भन्ने हो भने साथीहरू के भन्छन् त केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ भनेर भन्दछन् साथीहरू। केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ भन्छन्, त्यतिखेर हामीलाई दोब्बर देखाउनु पर्ने हो। अब परिधि कोणबाट यहाँ चाहिँ सुरुवात गरेको कारणले परिधि कोण केन्द्रीय कोणको आधा हुन्छ भनेर हामीलाई प्रयोगद्वारा सिद्ध गर्नु छ साथीहरू। त सर्वप्रथम यसको चाहिँ सोल्युसन गर्दा साथीहरू यहाँ चाहिँ हामीलाई हेरौँ प्रयोगद्वारा प्रयोगात्मक रूपमा परीक्षण गर्नुहोस्। यहाँ हेरौँ हामीलाई यहाँ चाहिँ कम्तीमा 3 सेन्टिमिटर अर्धव्यास भएका दुईवटा वृत्तहरू आवश्यक छन् भनेर हामीलाई यहाँ दायरा तोकिदिएको छ साथीहरू। प्रयोगात्मक साध्य गर्दा हामीलाई कम्तीमा 2 वटा चित्र अब बढीमा हामी 3 वटा चित्र पनि बनाउन सक्छौँ, तर हामीलाई समयको बचत गर्नुपर्ने हुन्छ साथीहरू, किनभने त्यहाँ चाहिँ के अरे जम्मा हाम्रो चाहिँ टोटल क्वेसनहरू सल्भ गर्नुको लागि जुन यहाँ के अरे सल्भ गर्नुको लागि सबै क्वेसनहरूमा जुन के अरे समय छुट्याएको हुन्छ त्यो समयको आधारमा हामीलाई त्यो सबै क्वेसनहरूको समाधान गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामी सर्वप्रथम यहाँ चाहिँ 3 सेन्टिमिटर भएका साथीहरू त हामी के गर्छौँ भने त्यसको लागि साथीहरू अब 3 सेन्टिमिटर अर्धव्यास भएका भनिरहेछन् यहाँ क्वेसनमा 3 सेन्टिमिटर अर्धव्यास भएका भनेको छ साथीहरू। तब तपाईँहरूलाई 3 सेन्टिमिटर अर्धव्यास म चाहिँ यहाँ देखाउने प्रयास गरेँ स्केल छ साथीहरू। त यहाँ चाहिँ के भनिरहेछ भने कम्तीमा 3 सेन्टिमिटर अब 3 सेन्टिमिटर अर्धव्यास अर्थात् हामीलाई के गर्छौँ त हामी साथीहरू जिरोबाट यहाँ जसरी यहाँ हाम्रो सेन्टिमिटर यहाँ दिएको छ माथि चाहिँ हेर्दै हुनुहुन्छ सानो अक्ष यसमा चाहिँ साथीहरू त जिरो भनेको सुरुको लाइन जिरोबाट हामी ठ्याक्कै के गर्छौँ त 3 सेन्टिमिटरको चाप हामी लिन्छौँ साथीहरू। 3 सेन्टिमिटरको चाप यसरी 3 सेन्टिमिटर अब बराबर यहाँ धर्को ठुलो धर्को छ साथीहरू। अब यहाँ चाहिँ मलाई अलिकति गाह्रो भइरहेछ त 3 सेन्टिमिटरको ठुलो धर्को यहाँ चाहिँ हेर्दै हुनुहुन्छ हेर्नु साथीहरू। त यो जिरोबाट हामी चाहिँ के गर्छौँ 3 सेन्टिमिटरको चाप लिइसकेपछि अब त्यसभन्दा अब सानो होइन साथीहरू सकभर 3 सेन्टिमिटर चापको चाहिँ 3 सेन्टिमिटर कम्तीमा लिनु हो, त्यसभन्दा अलिकति ठुलो हुँदा पनि केही फरक पर्दैन साथीहरू। त्यहाँ एक्चुअल 3 सेन्टिमिटर हुनुपर्छ, जरुरी छैन 3 सेन्टिमिटरको कम्तीमा हुनु पऱ्यो, त्यहाँभन्दा ठुलो पनि हुँदा हुन्छ।
त यहाँ चाहिँ हामीलाई 3 सेन्टिमिटर भएको मानौ अब कम्पास लिएर यहाँ कम्पास लिएर हामी 3 सेन्टिमिटर अध्यव्यास भएको दुईटा वृत्तहरु त यहाँ चाहिँ बोर्डमा देखाउनको लागि मलाई चाहिँ लङ गर्नुपर्ने भइराछ साथीहरु त 3 सेन्टिमिटर अध्यव्यासको सम्बन्धमा पहिले हामी चाहिँ के गर्छौ त अध्यव्यास 3 सेन्टिमिटर भएका दुईवटा वृत्तहरु हामी कोर्छौ साथीहरु दुईटा वृत्तहरु कोर्छौ सर्वप्रथम दुईटा वृत्तहरु कोर्छौ हामी जसलाई चाहिँ नामाकरण गर्छौ अब यसमा चाहिँ केन्द्रबिन्दु अब कम्पासले तपाईहरुले बनाउनु होला यहाँ चाहिँ अब कम्पासले चाहिँ साध्य नभएको कारणले साथीहरु अब यसलाई चाहिँ तपाईहरु चित्र नम्बर 1 भन्नु होला अब चित्र नम्बर 1 त्यसपछि यसलाई चित्र नम्बर 2 भन्दियो हामी चित्र नम्बर 2 तब यसमा चाहिँ के भनिराछ भन्ने साथीहरु हेरौ चित्र नम्बर 1 मा अब बी यहाँ चाहिँ परिधि कोण जुन छ बीईडी भनिराछ त्यसपछि केन्द्रीय कोण बीसीडी अर्थात सी जुन हो हाम्रो सेन्टर हो सी जुन हो दुईटै अर्धवृत्तको चाहिँ सेन्टर हुन्छ साथीहरु त्यसपछि अर्को चाहिँ चित्र नम्बर बी अब यहाँ चाहिँ हामीलाई भनिराछ परिधि कोण बीईडी साथीहरु एउटै चाप भनेछ मानौ बीडी हो यो चाहिँ बीडी भनिराछ साथीहरु सरी बीडी बीडी चाप यहाँ पनि बीडी चाप हामी लिन्छौ बीडी चाप लिन्छौ साथीहरु बीडी चाप लिसकेपछि अब केन्द्रमा चाहिँ भनिराछ बीसीडी केन्द्रमा बनेको कोण बीसीडी र यही चापमा आधारित हामीलाई के भन्या छ त अर्को परिधि कोण भन्या छ यो परिधि कोणको चाप चाहिँ हामीलाई परिधि कोण चाहिँ के छ त मानौ तपाईलाई यो इसको नाम ई भन्या छ साथीहरु यो भयो चित्र नम्बर ए को लागि भने अब डिफरेंस तरिकाले हामी मानौ अब केन्द्रीय कोण यस्तो छ साथीहरु मानौ केन्द्रीय कोण यहाँ चाहिँ मैले बीसीडी मा बनाए त्यसपछि परिधि कोण यही चापमा आधारित भएर म चाहिँ के गर्दै छु त यहाँ चाहिँ छेउमा लिदै छु साथीहरु यसरी मैले लिए अब यसरी पनि यो चित्र बनाउन सक्नुहुन्छ किन हामी प्रयोगद्वारा गरिरहेका छौं प्रयोगद्वारा गर्दा हामी दुईटा डिफरेंस तरिकाले लियौं भने त्यहाँ चाहिँ हाम्रो प्रयोग सार्थ बढी चाहिँ सान्दर्भिक हुन्छ साथीहरु त यहाँ चाहिँ हेरौं अब यो चाहिँ केन्द्रीय कोण यो परिधि कोण केन्द्रीय कोण अनि परिधि कोण साथीहरु अब यो चाहिँ कोरिसकेपछि हामी तालिका बनाउँछौं यो अर्धव्यास 3 सेन्टिमिटर भएको दुईटा वृत्तहरु कोरिसकेपछि त्यसमा हामी तालिका बनाउँछौं साथीहरु तालिकामा सर्वप्रथम हामी चित्र नम्बर लेख्छौं यहाँ चित्र नम्बर त्यसपछि पहिलो चाहिँ तालिका कोर्नको लागि हामी चित्र नम्बर लिन्छौं चित्र नम्बर त्यसपछि हामीलाई परिधि कोण भनिराछ परिधि कोणको नाम भन्या छ साथीहरु परिधि कोण तपाईलाई यहाँ चाहिँ बीईडी बीईडी त्यसपछि तपाईलाई केन्द्रीय कोण हामीलाई बीसीडी भन्या छ बीसीडी लिन्छौं र अन्तिममा हामी चाहिँ के भन्छौं त परिणाम हामी के पाउँछौं त रिजल्ट हामी के पाउँछौं साथीहरु त्यो चाहिँ लिनु पर्ने हो अब यो तालिकालाई हामी बनाइसकेपछि साथीहरु हेरौं अब यहाँ तालिकामा सबभन्दा पहिले हामी चाहिँ तालिकालाई कोर्दै छौं यो तालिका बनाउनु पर्ने हुन्छ दुईटा किनभने हामी दुईटा चित्र लिएका छौं यसरी दुईटा यो तालिका बनाउँदा साथीहरु हेरौं अब यहाँ चाहिँ परिणामलाई म अलिकति ठुलो लिन चाहे साथीहरु त यो तालिका कोरिसकेपछि साथीहरु हेरौं परिणाम अब यहाँ दुईटा हामी बनाउँछौं दुईटामा सर्वप्रथम हामी चित्र नम्बर 1 लिन्छौं साथीहरु अब चित्र नम्बर 1 मा 1 मा रोबन 1 मा हामी चाहिँ के गर्छौं त अब यसमा चाहिँ चापको प्रयोग गरी अर्थात यो प्रोटेक्टर को प्रयोग गरी साथीहरु यो प्रोटेक्टर हेर्दै हुनुहुन्छ प्रोटेक्टर को प्रयोग गरी हामी यसमा तपाईहरु चलाकी गर्नु होला कुनै एउटा कोण साथीहरु मानौ अब परिधि कोण नापियौ भने त हामीलाई भनिराछ परिधि कोण केन्द्रीय कोणको के हुन्छ आधा हुन्छ अर्थात परिधि कोण हामी यदि नापियौ भने त परिधि कोण नाप्दा यसको दोब्बर लेख्दिन्छौ यहाँ चाहिँ यसको एकैचोटी दोब्बर गर्दिन्छौ किनभने हामीले सही नाप र सही केरे सही नापमा आधारित भएर यदि हामी कोणहरु तानियौ भने त हाम्रो चाहिँ ठ्याक्कै हुँदो रहेछ साथीहरु त यसमा चाहिँ समय यसरी एउटा कोण नापेर अर्को चाहिँ दोब्बर लेख्दिनु भयो भने समयको बचत हुन्छ किनभने हामीलाई समयको बचत गर्नुपर्ने हुन्छ त मानौ यसमा चाहिँ साथीहरु यो जुन मध्यबिन्दु छ यो मध्यबिन्दुलाई कुनै एउटा कोणमा अब चाहिँ हामीले परिधि कोण भन्या छ बीईडी त साथीहरु कुनै एउटा रेखामा हामी यसरी बसाउँछौ
यो सँग मिलाएर त्यसपछि हामी यो तलको कुनै एउटा रेखासँग हामी आखेर स्टेट उ चाहिँ समानान्तर गरिसकेपछि त्यसको माथि चाहिँ हामी बसाएर यसरी हेर्ने हो भने साथीहरु हेरौ यो लाइन जुन छ हामीलाई 40 डिग्रीको काटिएको छ अब यो चाहिँ बीईडी यो चित्र नम्बर 1 मा बीईडी 40 डिग्री भयो भने त यो परिधि कोण हो साथीहरु 40 डिग्री भइसकेपछि केन्द्रीय कोण यसको सिधै दोबर लेख्दिनु होला नाप्नु जरुरी छैन किनभने त्यसमा चाहिँ तपाईलाई समयको के हुन्छ बचत हुन्छ समय हामीलाई बचाउनु पर्ने हुन्छ त यहाँ चाहिँ हामी 80 डिग्री लेख्दिन्छौ परिणाममा के लेख्दिन्छौ त यहाँ भनिराछ केन्द्रीय कोण परिधि कोणको परिधि कोण केन्द्रीय कोणको आधा हुन्छ त अर्थात हामी लेख्दिन्छौ एंगल बीईडी इक्वल्स हाफ अफ एंगल बीसीडी लेख्दिन्छौ साथीहरु यो हामी परिणाम पायौ अर्थात परिधि कोण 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 जुन हो त्यो केन्द्रीय कोणको के हुन्छ आधा हुन्छ केन्द्रीय कोणको आधा हुन्छ साथीहरु त्यसपछि चित्र नम्बर 2 मा चित्र नम्बर 2 मा हामी फेरि सेम प्रोसेसले अब परिधि कोणलाई नाप्नु छ साथीहरु मानौ कुनै एउटा रेखामा अब म चाहिँ यहाँ तलको रेखामा यसरी बसाउने बसाएर देखाउने प्रयास गरिराछु त्यसरी यो परिधि कोणलाई हामी नापियौ भन्ने साथीहरु हेरौ अब यहाँ चाहिँ यसरी हेर्ने हो भने त यो कोण यहाँ मोटामोटी तपाईलाई 35 डिग्री देखिराछ साथीहरु अब मलाई तपाईहरुले आफ्नो तरिकाले गर्नु होला त यहाँ चाहिँ अब मानौ यो त्यो चित्र नम्बर 2 मा 35 डिग्री अब आफ्नो इच्छा अनुसारको तपाई जस्तो चित्र बनाउनुहुन्छ त्यस्तै यहाँ आउँछ मानौ मेरो मैले नापेको यहाँ 35 डिग्री आयो भने त यहाँ चाहिँ तपाईलाई 35 को सिधा दोबर लेख्दिनु 70 डिग्री त यहाँ चाहिँ हामी लेख्दिन्छौ एंगल बीईडी इक्वल्स हाफ अफ एंगल बीसीडी त यो लेखिसकेपछि साथीहरु यो चित्र कोरिसकेपछि हामी अन्तिममा निष्कर्ष लेख्दिन्छौ निष्कर्ष अब निष्कर्षमा के लेख्नु पर्यो भनेर हामी चाहिँ आश्चर्य मान्नु पर्दैन साथीहरु निष्कर्षमा हामी के लेख्दिन्छौ त हाम्रो क्वेशनमा जहाँसम्म लेख्दै लेख्दै गइसकेपछि जहाँ हुन्छ यहाँ दिएको छ त हुन्छ सम्म लेख्दिनु होला त्यो नै हाम्रो निष्कर्ष हुन्छ अर्थात हामी के लेख्छौ त यहाँ वृत्तका यसरी लेख्दिन्छौ यहाँ थप दिन्छौ यसरी वृत्तको एउटै चाप बीडीमा आधारित परिधि कोण बीईडी यहाँ चाहिँ तपाईलाई केन्द्रीय कोण बीसीडी को आधा हुन्छ यति लेखिसकेपछि हामी 4 मार्क्स 4 मार्क्स प्राप्त गर्छौ साथीहरु त यो साध्य एकदम सजिलो हामीले प्रयोगद्वारा गर्ने भएको कारणले यसलाई हामी बोनसको रूपमा लिनु पर्ने हुन्छ साथीहरु यो चाहिँ छोड्न नमिल्ने साध्य रहेको छ त यसमा चाहिँ साथीहरु अब यही क्वेशनलाई तपाईहरुलाई कस्तो दिदिन सक्छ भने वृत्तको एउटै चापमा एउटै चाप बीडीमा आधारित केन्द्रीय कोण बीसीडी चाहिँ परिधि कोण बीईडी को यहाँ चाहिँ आधा न भनेर जतिखेर अब केन्द्रीय कोणबाट भन्यो भने यहाँ तपाईलाई दोब्बर हुन्छ भनेर भन्यो भने त हामी उल्टो गर्छौ पहिले केन्द्रीय कोण यहाँ लेख्छौ अब यसरी लेख्दा पनि हुन्छ तर यहाँ चाहिँ मात्र हामीले फरक के गर्दिनु पर्ने हुन्छ यो दुई लिएर दुई जुन यहाँ हाफ गरेका छौ साथीहरु त यहाँ हामी गुणा गर्दिन्छौ बीईडी मा त त्यो चाहिँ हामीलाई के भइहाल्छ केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ भनेर यदि भन्यो भने त यसैलाई हामी चाहिँ भन्न सक्छ साथीहरु त यो चाहिँ तपाईहरुले गर्न सक्नु हुनेछ त यो कोशिली तपाईहरुले कस्तो लागिराछ साथीहरु कृपया बढी भन्दा बढी लाइक गर्दिनु होला र साथीहरुलाई शेयर गर्दिनु होला र यो प्रयोगात्मक साध्य एउटा बोनसको रूपमा रहेको कारणले तपाईहरु साध्य छोड्न नहुने हरेक प्रत्येक विद्यार्थीले चाहिँ यसलाई बनाउनै पर्ने साध्य भएको कारणले त कृपया बढी भन्दा बढी साथीहरुलाई शेयर गर्दिनु होला र तपाईहरुको युट्युब च्यानल टीएफएम बाइ अशोक कुमार मण्डललाई सब्स्क्राइब पनि गर्दिनु होला सब्स्क्राइब गरी साथीहरु बेल आइकन नथिच्न नचाहि नबिर्सिनु होला किनभने त्यसबाट तपाईहरुलाई के हुन्छ भने युट्युब द्वारा यो चाहिँ पस्किने कोसेली पस्किने चाहिँ जति कोसेलीहरु हुन्छन् तपाईहरुको माझमा छिटै तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ र अब को आउँदो जुन एसी छ जुन 9 गतेबाट सुरु भइराछ त्यो एसीमा तपाईहरुलाई चाहिँ सबै समस्याहरु त्यसको चाहिँ लाभ तपाईहरु लिनु होस् र बढी भन्दा बढी चाहिँ के रे म्याथको चाहिँ सोलुसन गर्न सक्नु होस् भन्ने शुभकामना सहित
यो चाहिँ आज तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।